Okay, now describing a process. प्रक्रियाको वर्णन गर्ने भन्ने टपिक छ। हामी पनि दैनिक जीवनमा विभिन्न प्रक्रियाहरूको वर्णन गर्छौं। पहिला यसो गर्नुहोस्, त्यसपछि यसो गर्नुहोस्, अनि यसो गर्नुहोस्, अनि त्यसलाई यता लानुहोस्, अनि त्यसलाई यस्तो गर्नुहोस्, अन्त्यमा यसो गर्नुहोस्, यो चीज बनिन्छ भन्दै प्रोसेसहरू हामी डिस्क्राइब गर्ने गर्छौं। यो प्रोसेस डिस्क्राइब गर्न जान्नु भनेको त इंग्लिशमा एकदमै राम्रो नलेज हुनु हो। ओके, किनभने यो सजिलै डिस्क्राइब गर्न सकिन्न। प्रोसेस डिस्क्राइब गर्नको लागि लजिकल अर्डरमा राख्नुपर्ने हुन्छ। लजिकल अर्डरमा राख्नलाई फर्स्ट, देन, नेक्स्ट, आफ्टर दिस, फाइनल्ली जस्ता वर्ड्सहरू हामी प्रयोग गर्ने गर्छौं। फर्स्टली, सेकन्डली गर्दै जान पनि सकिन्छ। फर्स्ट, देन, एन्ड देन, आफ्टर द्याट, आफ्टर दिस भन्दै भन्दै अगाडि बढिन्छ। हेर्नुहोस् है, यहाँ जे लेखेको छ यिनीहरू प्रयोग गरेर एउटा लामो प्रोसेसलाई म डिस्क्राइब गरेर देखाउँछु। यो एउटा चीज चाहिने रहेछ, लजिकल अर्डर। लजिकल अर्डर भनेको चाहिँ जस्तो तपाई चिया बनाउने प्रोसेस बताउँदै हुनुहुन्छ भने तपाईले अब चिया कपमा राख्नुहोस् भन्नुभयो भने त एकैचोटी फाइनलको कुरा पो बताउनु भयो। पानी तताउने, दूध मिसाउने, चिनी राख्ने, टी डस्ट राख्ने, त्यो एउटा अर्डर हुन्छ नि, त्यो अर्डरमा लानुपर्ने हुन्छ। अर्डरमा लानको लागि सिलसिला मिलाउनलाई फर्स्ट, देन, नेक्स्ट, आफ्टर दिस, फाइनल्ली आदि प्रयोग गरिन्छ। दोस्रो, बी प्यासिभ। प्यासिभ भोइसको नलेज बिना प्रोसेस बताउनै सकिँदैन। बी प्यासिभ भनेको इजेम आर, have been, has been प्लस V3 वाला। ओके, अनि युज अफ when, until। when र until को प्रयोग पनि हुन्छ प्रोसेस बताइरहेको बेला। लामो प्रोसेस छ, एकपल्ट हेरिहालौं। How chewing gum is made। CHEW चु भनेको चपाउनु हो, चुविङ भएको छ यो, चुविङ गम इज मेड। चुविङ गम कसरी बनाइन्छ भनेर तपाईलाई भन्ने बित्तिकै अब तपाईले अघि सिकेका कुराहरू प्रयोग हुन थाल्छन्। ती अघि सिकेका कुराहरूलाई मैले यसरी हाइलाइट गरेको छु। हेर्नुहोस् है, अब फर्स्ट, पहिला the pieces of gum are put into a container and heated until they form a single mass। Okay? First, पहिला गमका टुक्राहरूलाई आर पुट भनेपछि बी भनेको आर, पुट भनेको V3, अनि यहाँ हिटेड भनेको छ, यसको अगाडि पनि आर छ तर भनिरहनु पर्दैन। पहिला गमका टुक्राहरूलाई एउटा कन्टेनरमा राखिन्छ र तिनीहरू एउटै भएर एउटै नहुन्जेलसम्म तताइरहिन्छ। भनेको ती टुक्राहरू एउटै म्यासमा जम्मा नभएसम्म तताइरहिन्छ। त्यसपछि हेर्नुहोस्, देन आयो। हेर्नुहोस् त, देन आयो अनि यो
B plus B3 पनि आयो यहाँनेरि। This is then भनेको this भनेको त्यो म्यास भइसकेको छ नि, पिसहरू सबै हिटेड गरेर हामीले म्यास बनायौं, एउटा डल्लो बनायौं पिठो मुसे जस्तो। अब this is then strained until all of the liquid has been eliminated. Okay? त्यसमा भएको लिक्विड एलिमिनेट हुनु भनेको त हराएर जानु, त्यहाँ भएको चिसोपना पानी जस्तो पनाहरू जे छ त्यो पुरै लिक्विड पुरै गएर ओभानो हुन्जेल, त्यो लिक्विड जाउन्जेल भनौं न, लिक्विड जाउन्जेल के गरिँदो रहेछ, त्यसलाई निचोर्ने जस्तो काम गरिँदो रहेछ। This is then strained until all of the liquid has been eliminated. Okay? त्यहाँबाट डिसएपियर्ड हुन्जेलसम्म। अब हेर्नुहोस् त, नेक्स्ट भनेको देन भनेको त्यसपछि अर्को कुरा के हुन्छ भने भन्दै बोल्छौं हामी, त्यही हो नेक्स्ट। नेक्स्ट द गम इज प्लेस्ड इन्टु अनदर कन्टेनर and the desired flavorings, sweeteners and softeners are added. Okay? अनि अर्को कुरा चाहिँ के गरिन्छ भने गमलाई अर्को एउटा कन्टेनरमा राखिन्छ र डिजायर्ड भनेको आफूलाई इच्छा लाग्ने फ्लेभरिङ्स स्वादहरू, स्वीटनर्स मिठोपनाहरू, सफ्टनर्स नरमपनाहरू के गरिन्छ, एडेड, बी हो यहाँ B3 छ, ती कुराहरू थपिन्छ त्यसमा। अनि त्यसपछि के हुन्छ, यसरी लजिकल अर्डरमा जानुपर्छ। यहाँ हेर्नुहोस्, दिस मिक्सचर इज ब्लेन्डेड until all of the ingredients are mixed together. ती सबै कुराहरू जुन तत्त्वहरू मिसाइएको छ ती सबै राम्रोसँग आपस्तमा नमिसिएसम्म त्यसलाई ब्लेन्डिङ गरिरहन्छ, घोलिरहन्छ, हल्लाइरहन्छ अथवा के भन्नुहुन्छ त्यसलाई मुसिरहन्छ। ओके, त्यस्तो मिनिङहरू लाग्छ है यहाँनेरि। द गम देन, त्यो गम त्यसपछि passes to a different machine which uses rollers to flatten out the gum. अनि त्यो गम त्यसपछि एउटा मसिनमा जान्छ, फरक मसिनमा, जसले के गर्छ, रोलर्सहरू लगाएर त्यो गमलाई फ्ल्याटन गर्छ, बेल्छ भनौं न, फ्ल्याटन आउट द गम, त्यसलाई रोटी बेले जस्तो बेल्छ। देन त्यसपछि द थिन शीट्स अफ gum are cut into rectangular shapes and broken into separate pieces. अनि त्यसपछि त्यो गमलाई साना साना आयतकार टुक्राहरूमा काटिन्छ, आकारमा काटिन्छ र फेरि टुक्रा टुक्रामा बाँडिन्छ, ब्रोकन गरिन्छ। हो, फाइनल्ली द गम passes along a conveyor belt where it is enclosed in packaging
ready for distribution. Finally, यो finally आयो. The gum passes along a conveyor. Conveyor belt मा जान्छ. Conveyor belt हैन, लेबल लाउने, प्याकेजिङ गर्ने, इन्क्लोज गरिन्छ, त्यसभित्र राखिन्छ. त्यो सानो सानो पाउचहरु बनाइएको हुन्छ चुइङ गम राख्नको लागि. साना साना प्लास्टिकको बाहिर लेबलिङहरु, कन्भेयरहरु त्यसमा राखिन्छ. त्यो बेल्ट सहित इन्क्लोज हुन्छ र इन प्याकेजिङ रेडी फर डिस्ट्रिब्युसन, वितरणको लागि रेडी भन्छ. अब यसमा यो एउटा लङ प्रोसेस बताइयो, सिद्धियो यो. तर यो प्रोसेसमा जे भए पनि के प्रयोग भइरहेको छ हेर्नुहोस् त. फर्स्ट, देन, नेक्स्ट, आफ्टर, दिस, फाइनल्ली आएको छ. अनि धेरै ठाउँमा सेन्टेन्सै पछि प्यासिभ भोइस प्रयोग भएको छ. अनि when, until हरुको प्रयोग पनि भएको छ. यहाँ हेर्नुहोस्. First, the pieces of gum are put into a container and heated until they form a single mass. This is then strained until all of the liquid has been eliminated. Next, the gum is placed into another container and the desired flavorings, sweeteners and softeners are added. This mixture is blended until all of the ingredients are mixed together. The gum then passes to a different machine which uses rollers to flatten out the gum. Then the thin sheets of gum are cut into rectangular shapes and broken into separate pieces. Finally, the gum passes along a conveyor belt where it is enclosed in packaging ready for distribution. यसरी यो भयो. यो युनिट धेरैलाई गाह्रो भइसक्यो. तर आइल्स प्रिपेयर गरिरहनु भएको कोही तपाईको हुनुहुन्छ भने यो एकपल्ट हेर्नुहोस् भनेर शेयर गरिदिनुहोस्. तपाई आफै हुनुहुन्छ भने त तपाई धेरै खुसी हुनुभयो होला. किनभने आइल्स राइटिङ ट्याक्स 1 मा प्रोसेस डिस्क्राइब गर्नु भनेको त अत्यन्तै गाह्रो छ. त्यसको मैले एकदम भ्युज दिएको छु यसमा. आइल्स प्रिपेयर गरिरहनु भएको कोही हुनुहुन्छ भने भनिदिहाल्नुहोस् कि तिम्रो आइल्सकै क्वेशन, तपाईको आइल्सकै क्वेशन आज गरेको रहेछ भनेर भनिदिनु होला. र यो भन्दा सुरुको कुराहरु सिक्न त इंग्लिश लर्निङ होम ELH युट्युबमा सर्च गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, शेयर गर्नुहोस्. त्यसमा युनिट 7 सम्म मात्रै पुग्दैछ. क्रमशः पढाइ भइरहेको छ, लगातार भइरहेको छ. हेर्न नभुल्नु होला. र थ्यांक्स फर वाचिङ दिस भिडियो. See you next time. Bye bye.